बाहिर हवाबाट उडान नगरेपछि 2 एयरलाइन्सको काठमाडौँबाट हुने उडान कटौती। नेकपा एकीकृत समाजवादीले भोलि घोषणापत्र ल्याउने। माओवादीले घोषणापत्र भोलि सार्वजनिक गर्ने तयारी। दिपेन्द्र चम्किदा बागमतीमाथि पुलिसको सहजित। केपी ओलीसँग नैतिकता नै छैन भन्दै घनश्याम भुसालको भनाई। छठका लागि जनकपुरमा मात्रै 3 करोडको केरा आयात गरियो। गोर्खामा प्रचण्डले भने यो चुनाव मेरा लागि अहिलेसम्मकै सहज। दार्चुलामा बालक मृत्यु प्रकरण भारतीय निर्माण कम्पनीले दियो 16 लाख रुपैयाँ। बझाङमा भूकम्पको धक्का महसुस। प्रचण्डलाई भोट माग्दै बाबुराम भट्टराईले भने भोलिको प्रधानमन्त्री उहाँ नै हो। 1 महिनाभित्रमा भारतमा 30,000 मेट्रिक टन रासायनिक मल आउने। सुनको मूल्य तोलामा 1,000 रुपैयाँले घट्यो। भारतले चिनी निर्यात प्रतिबन्ध 1 वर्ष लम्ब्यायो। एमाले उम्मेद्वारलाई भोट माग्दै निखिल उप्रेती। कारण के छ यसबारे पूरै जानकारी। भुवन केसीको दाबीबारेमा सुस्मिताको टिप्पणी। खुसीपूर्वक अलग भएका छौं, म अहिले पनि सिंगल छु। दक्षिण कोरियामा भिडमा खिचिएर 151 जनाको मृत्यु। 19 जना मृतक विदेशी नागरिक। T20 विश्वकपमा पाकिस्तानको पहिलो जित। माओवादीले घोषणापत्र भोलि सार्वजनिक गर्ने र सबै पार्टीको भन्दा राम्रो घोषणापत्र हुने माओवादीको दाबी। सोलमा भागदौड भएको घटनाप्रति प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। विमानस्थलले रोकिदियो नेपाली एयरलाइन्सको दिल्ली उडान। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादीले घोषणापत्र भोलि सार्वजनिक गर्ने प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि तयार पारेको घोषणापत्र सोमबार सार्वजनिक गर्ने भएको छ। घोषणापत्र सोमबार दिउँसो 3 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा सार्वजनिक गरिने केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। माओवादीले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा घोषणापत्र निर्माण समिति बनाएको थियो। माओवादीले घोषणापत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने उल्लेख समेत गरेको छ। त्यस्तै घोषणापत्रमा समाजवाद उन्मुख अर्थव्यवस्थाको व्याख्या समेत गरिएको घोषणापत्र निर्माण समितिका एक सदस्यले जानकारी दिनुभएको छ। नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भुसालले केपी ओलीसँग नैतिकता नै नभएको टिप्पणी गरेका छन्। नैतिकता भएको भए आफैले विघटन गरेको संसद पुनः भएपछि उनले प्रधानमन्त्रीबाट मात्र नभई सांसदबाटै राजीनामा दिनुपर्नेमा त्यसो नगरेको उनको भनाइ थियो। आज रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आयोजित एक कार्यक्रममा बोल्दै भुसालले ओलीलाई जनताको अधिकार सुनिश्चित गरिएको संविधानलाई नै इन्कार गरेपछि आफूहरूले त्यसको विरुद्धमा आन्दोलन गर्नु परेको जिकिर समेत गरेका छन्। सत्तारूढ गठबन्धनको साथ लिएर रूपन्देहीका प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार बनेका उनले ओलीमा पछिल्लो पटक प्रधानमन्त्री बनेपछि दम्ब चढेको र त्यसले संविधानमाथि नै आक्रमण गरेपछि आफूहरूले विरोध गर्नु परेको उल्लेख गरेका छन्। भुसालले केपी ओलीजीलाई छोडेर उहाँको दम्ब अहङ्कार त्यसलाई इन्कार गरेर तिरस्कार गरेर त्यसलाई खारेज गरेर हामी सडकमा निक्लनु पर्ने भयो र हामीले आन्दोलन गर्यौं भन्दै उहाँले बताउनु भएको हो। नेता भुसालले नेपाली जनताले ठूलो रगत र पसिना बगाएर ल्याएको संविधानको बर्खिलापमा ओली लागेको आरोप समेत लगाए। त्यसक्रममा उनले ओलीले संविधानलाई कागजको खोस्टोमा परिणत गराउने दुस्साहस गरेको जिकिर समेत गरेका छन्। छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा मात्र 3 करोड रुपैयाँको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वका व्रतालुका लागि केरा अत्यावश्यक मानिन्छ भने केरा उत्पादनका लागि नेपाली भूमि राम्रो मानिए पनि यहाँको उत्पादनले कुनै वर्ष पनि पुग्दैन। छठ पर्वमा सिङ्गै केराको घरि नै भगवानलाई अर्धेकका रूपमा चढाउने परम्परा छ। छठमा केराको माग उच्च हुने र आपूर्ति कम हुने हुँदा हरेक वर्ष आयात गर्नुपर्ने जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले बताउनु भएको छ। स्थानीय स्तरमा माग अनुसार उत्पादन नभएपछि बाहिरबाट केरा मगाउनु परेको उनले बताएका छन्। अध्यक्ष यादवले अघिल्लो वर्ष 2.25 करोड रुपियाँ भन्दा बढीको केरा जनकपुर भित्राइएको बताए। यस वर्ष भित्राइका केरा झण्डै 60 ट्रक छन् भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटकको निर्वाचन आफ्ना लागि अहिलेसम्मकी सहज भएको बताएका छन्। आज गोर्खामा आयोजित कार्यक्रममा उनले गोर्खाबाट उम्मेद्वार हुँदा रिल्याक्स महसुस गरेको बताएका छन्। गोर्खा आउन पाएकोमा गौरवान्वित भएको छु, एकदमै खुसी छु। अहिलेसम्मका निर्वाचन मध्ये मेरो लागि सबैभन्दा सहज यही हो भन्दै उनले भने एक ढङ्गले यहाँ आउँदा रिल्याक्स फिल गरेको छु। प्रचण्डले आफू निश्चित सपना बोकेर गोर्खा आएको भन्दै अब विकास र समृद्धिको यात्रा गोर्खाबाट सुरु गर्ने बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा गोर्खा 2
उपस्थितिबाट यसअघि निर्वाचित नेता डाक्टर बाबुराम भट्टराई प्रति प्रचण्डले कृतज्ञता व्यक्त गरेका छन्। साथै एउटै मान्छे हुनु ठिक होइन भनेर उहाँले उदारता गर्नुभयो, तर मलाई यहाँ हुनुपर्छ भनेर जोड गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु भन्दै प्रचण्डले भनेका छन्। दार्चुलामा सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 का 12 वर्षीय पवन महराको मृत्यु भएको घटनामा भारतीय पक्षले क्षतिपूर्ति बापतको रकम दिएको छ। शनिबार दार्चुला स्थित एसडीएम कार्यालयमा नेपाली प्रतिनिधि समेतको उपस्थितिमा भएको छलफलपछि तावाघाट टेपुलेक सडक निर्माण गरिरहेको गर्ग कम्पनीले पीडित परिवारलाई क्षतिपूर्ति बापत 16 लाख रुपियाँ उपलब्ध गराएको प्रहरीले जनाएको छ। दार्चुलाका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी तर्कराज पाण्डेले पीडित पक्षसँग भएको सहमति अनुसार गर्ग कम्पनीले 16,10,000 भारु उपलब्ध गराएको जानकारी गराएका छन्। डीएसपी पाण्डेका अनुसार उक्त कम्पनीले सडक निर्माणका क्रममा जिलेटिन विस्फोट गर्दा खसेको ढुङ्गा लागेर बालकको मृत्यु भएको थियो भने उनकी दिदी 14 वर्षीय सरिना महरा घाइते रहेकी छन्। आगामी दिनमा जिलेटिन विस्फोट गराउँदा दुवै पक्षले पूर्व जानकारी दिनुपर्ने सहमति पनि भएको छ। यो घटनामा भारतीय कम्पनीले क्षतिपूर्ति दिएपछि मृतकका आफन्त बालकको शव बुझ्न तयार भएका छन्। परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको शव प्रक्रिया पूरा गरेर परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। भारतबाट जीटीजी सरकार बीचको खरिद प्रक्रियाको रासायनिक मल आउने निश्चित भएको छ। सम्झौता अन्तर्गत पहिलो पटक 30,000 मेट्रिक टन युरिया मल खरिदको सबै प्रक्रिया टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल खरिद गर्ने भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनीलाई भुक्तानी प्रक्रिया समेत टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडका निमित्त महाप्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। पहिलो खेपको मल 1 महिनाभित्रै नेपाल भित्रने कार्कीको भनाइ छ। उक्त मल गहुँ र मकै सिजनका लागि प्रयोग हुने उनले बताए। भारतीय कम्पनीले पठाएको दर रेटका आधारमा मल खरिदको प्रक्रिया टुङ्गिएको छ भन्दै कार्कीले भने अबको 1 महिनाभित्रै मल भित्रने छ। कम्पनीका अनुसार भारतसँग 778 अमेरिकी डलर प्रति मेट्रिक टन मल खरिद भएको हो। यो मूल्य ग्लोबल टेन्डरको फर्किन मूल्यका आधारमा गरिने मूल्याङ्कन भन्दा $57.77 को आधारमा 1.94% सस्तोमा मल किनिएको कार्कीले बताएका छन्। आज सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1,000 र चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 93,000, तेजाबी सुनको मूल्य 92,600 र चाँदीको मूल्य तोलामा 1,200 रुपियाँ तोकिएको छ। तिहार अघिको अन्तिम कारोबारको दिन छापावाला सुनको मूल्य 94,000, तेजाबी सुनको मूल्य 93,500 र चाँदीको मूल्य 1,215 रुपियाँ रहेको थियो। अभिनेता निखिल उप्रेतीलाई यति बेला चुनावी चटारो छ। भोट माग्दै उनी मतदाताको घरदैलोमा पुगिरहेका छन्। केही दिनदेखि उनी सर्लाही क्षेत्र नम्बर 3 मा चुनावी अभियानमा व्यस्त छन्। तर निखिल चुनावी उम्मेद्वार चाहिँ होइनन्, न त उनी एमालेको पक्षमा यसरी खुलेका नै छन्। तर चलेका हिरो यसरी घरदैलोमा भोट माग्दै हिँड्नुको पछि कथा भन्ने भिन्न छ। दर्शक महानुभावहरू भइदियो के भने निखिलका दाजु हरि उप्रेती मङ्सिर 4 को चुनावमा सर्लाही 3 बाट प्रतिनिधि सभातर्फ एमालेका उम्मेद्वार हुन्। पित्त थैलीको समस्याले उनका दाजु वीर अस्पतालमा भर्ना भएपछि चुनावी अभियान चलाउने जिम्मा निखिलको काँधमा आएको हो। अहिले एमाले कार्यकर्तालाई लिएर निखिल दाजु हरिका लागि भोट माग्न व्यस्त छन् भने चुनावसम्ममै दाजुलाई सघाउने उनको योजना छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तिहार छेकोमा अभिनेता भुवन केसी प्रेमिका जिया केसीसँग अमेरिका भ्रमणमा थिए। त्यहाँका नेपाली मिडिया कर्मीसँग अन्तर्वार्ता पनि दिन उनले भ्याए। आफू तेस्रो विवाहको तयारीमा रहेकोदेखि अघिल्ला विवाहको असफलता बारेमा पनि भुवनले उक्त अन्तर्वार्तामा बोलेका थिए। भुवनको उक्त कुराकानीले यति बेला निकै चर्चा बटुलिरहेको छ। उक्त कुराकानीमा भुवनले पूर्व पत्नी सुस्मिताकै कारण आफूसँग डिभोर्स भएकोदेखि सुस्मिताले पुनः विवाह गरेको कुरा उल्लेख गरेका थिए। त्यसै त आफूहरूबीच कुराकानी नभएको समेत उनले बताएका थिए। तर भुवनको उक्त अन्तर्वार्तामा आफूलाई समेत जोडेपछि सुस्मिताको प्रतिक्रिया सतहमा आएको छ। सुस्मिताले हामीलाई भुवनको ती अभिव्यक्ति बारेमा प्रतिक्रिया पठाएकी छन्। म अहिले पनि सिंगल छु र भारतमा परिवारसँग बसिरहेकी छु। म विरुद्धमा आरोपहरू पूर्णतः आधारहीन छन्। हामीले सन् 2002 मा खुशीपूर्वक सम्बन्ध विच्छेद गरेका थियौं। अलग भएको 20 वर्षपछि पनि किन भुवनजी मेरो नाम लिँदै हिँडिरहनु भएको छ? समाज अगाडि आफ्नो चरित्रलाई बदनाम गराउँदै भुवन हिँडेको समेत सुस्मिताले उल्लेख गरेकी छन्। दक्षिण कोरियाको राजधानी सियोलमा भिडमा किचिएर 151 जनाको मृत्यु भएको छ। त्यसैगरी 82 जना घाइते भएका छन्। मृत्यु हुनेमा 19 जना विदेशी नागरिक रहेको बीबीसीले जनाएको छ। तथ्याङ्क सङ्कलन र उद्धारको काम जारी रहेकाले हताहती हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको अधिकारीहरूले बताएका छन्। हेलोविन पर्व मनाउनका लागि इथेवन भन्ने स्थानमा भिड जम्मा भएको थियो। त्यहाँ भिडमा एकजना व्यक्ति लडेपछि भागदौड मचिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
घटनामा मृत्यु हुनेमा धेरैजसो युवाहरू रहेको अधिकारीहरूले बताएका छन्। घाइतेहरूलाई सडकमै सुताएर उपचार गरिएको भिडियोमा अथवा तस्बिरमा देख्न सकिन्छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले घटनाप्रति दुःख व्यक्त गर्दै यसबारे अनुसन्धान गर्न तथा घाइतेहरूको उद्धार तथा उपचारमा तीव्रता दिन निर्देशन दिएका छन्। यो घटनापछि अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन लगायतका विश्वभरका नेताहरूले संवेदना व्यक्त समेत गरेका छन्। अस्ट्रेलियामा भइरहेको आइसिसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले पहिलो जित निकालेको छ। सुपर 12 को समूह बीमा रहेको पाकिस्तानले आइतबार नेदरल्यान्डलाई 6 विकेटले पराजित गरेको हो भने 92 रनको लक्ष्य पाकिस्तानले 13.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। यसअघि लगातार 2 खेल हारेको पाकिस्तानले पहिलो जितपछि 3 खेलबाट 2 अङ्क जोडेको र सेमी फाइनलको झिनो सम्भावना कायम राखेको छ। यसअघि भारत र जिम्बाब्वेसँग पराजित भएको पाकिस्तानले अब दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्न बाँकी छ। पाकिस्तानले बाँकी दुवै खेल जितेमा 6 अङ्क हुनेछ। यस्तो पाकिस्तानका लागि शीर्ष 2 मा रहेर सेमी फाइनल पुग्न बाँकी खेलको नतिजा पनि आफू अनुकूल आउनु पर्नेछ। विशेष गरी टी20 विश्वकपमा पाकिस्तानले पहिलो जित हासिल गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने गरी तालिका नबनाएको भन्दै सरकारले नेपाली एयरलाइन्स र हिमालय एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट गर्ने नियमित उडानहरू कटौती गरेको छ। सञ्चालन खर्च समेत नउठेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाली अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई विन्टर सिजनको तालिकामा भैरुवाबाट उड्न बाध्यकारी गराउन थालेको हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार त्रिभुवन विमानस्थलबाट दैनिक प्रति 3 दिनभन्दा बढी अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीहरूले कम्तीमा एउटा उडान भैरहवा विमानस्थलबाट गर्नुपर्ने नियम बनाइएको छ। यस अनुसार आइतबारदेखि हिमालय र नेपाल वायुसेवा निगमले त्रिभुवन विमानस्थलबाट गर्ने 2-2वटा उडान भैरहमा सार्नुपर्ने थियो। तर दुवै कम्पनीले भैरहवाबाट उडान गर्ने गरी नयाँ तालिका नबनाएपछि प्राधिकरणले आइतबार नेपाल वायुसेवा निगमको दिल्लीमा हुने उडान रोकिदिएको छ। सूचना अधिकारी बुल्का अनुसार राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम, हिमालय एयरलाइन्स बाहेक एयर्स अरेबिया, फ्लाइ दुबई र कतार एयरवेजले पनि दैनिक 3 भन्दा बढी उडान त्रिभुवन विमानस्थलबाट गर्छन् भने तर उनीहरूलाई भैरहवामा उडान गर्न म्याद 15 डिसेम्बर 2022 सम्म दिएको छ। यस अनुसार सो दिनसम्म ती विदेशी एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट नियमित उडान गर्न सक्नेछन्। सो मितिसम्ममा पनि उनीहरूले भैरहवा विमानस्थलबाट तोकिए अनुसार भैरहवा विमानस्थलबाट उडान नगरे उडान रोकिने भुलले बताएका छन्। नेकपा एकीकृत समाजवादीले भोलि चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएको छ। महासचिव बेदुराम भुसालका अनुसार भोलि दिउँसो 3 बजे बानेश्वर स्थित पार्टी कार्यालयमा कार्यक्रम गरेर घोषणापत्र सार्वजनिक हुन लागेको हो। एकीकृत समाजवादीले उपमहासचिव प्रकाश ज्वाला, गङ्गालाल तुलाधर र विजय पौडेललाई घोषणापत्र निर्माणको जिम्मेवारी दिएको थियो। समाजवादीले घोषणापत्रको नारा राष्ट्रिय अभियान, संविधानको रक्षा र स्थिरतामा हाम्रो सरकार, आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको समाजवादको आधार तय गरेको छ। 6औं प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले विजय सुरुवात गरेको छ। मूलपानी क्रिकेट मैदानमा पुलिसले बागमती प्रदेशलाई 192 रनको फराकिलो अन्तरले हराएको छ। जितका लागि 290 रनको लक्ष्य पछ्याएको बागमती 28 ओभरमा 97 रन बनाउँदै अल आउट भयो। बलियो लक्ष्य पछ्याएको बागमती ब्याटर चल्न नसक्दा सस्तैमा आउट भयो। बागमतीका लागि ओपनर ईशान पाण्डेले सर्वाधिक 24 रन बनाए। उनले 47 बलमा 2 चौका र 1 छक्का प्रहार पनि गरे। राम नरेश गिरी 22 रनमा अभिजित रहे। नन्दन यादवले 10 रन तथा प्रतीश ऋषिले 14 रन बनाए। अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका लागि दिपेन्द्र सिंह गैरीले सर्वाधिक 3 विकेट लिए। करण केसी, गुलसन झा र सागर ढकालले 2 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 5 विकेट लिएर 289 रन बनाएको थियो। विशेष गरी दिपेन्द्र चम्किदा बागमतीमाथि पुलिसले सहज जित हासिल गरेको छ। बझाङमा भूकम्पको धक्का महसुस भएको छ। आज बिहान 9:26 जाँदा भूकम्पको धक्का महसुस भएको हो अथवा भूकम्प गएको हो। लेकगाउँ आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी दिनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री बन्ने बताएका छन्। गोर्खामा आज आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले उक्त कुरा बताएका हुन्। गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधि आगामी दिनमा प्रधानमन्त्री र मुख्यमन्त्री बन्ने र जिल्लाको विकास पनि हुने भट्टराईको भनाइ छ। उनले भने, यहाँ कसैले अन्यथा नमान्नुहोला। कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री र सुरेन्द्रराज पाण्डे भोलिको मुख्यमन्त्री हुनुहुन्छ। यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पनि पाइसकेपछि हाम्रो विकासको सपना कसरी पूरा नहोलान्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार र सुरेन्द्र पाण्डे प्रदेश सभा सदस्य उम्मेद्वार छन्।
भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष लम्बाएको छ। भारत सरकारले 31 अक्टोबर 2023 सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको समाचार एजेन्सी रोइटर्सलाई उद्धृत गर्दै द इकोनोमिक्स टाइम्सले लेखेको छ भने चिनी निर्यातमा रोक लगाउने निर्णयले नेपाल लगायतका मुलुकमा चिन अभाव हुनेछ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31 सम्ममा चिनी निर्यातमा रोक लगाएको थियो। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादक मुलुक हो। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण कोरियाको राजधानी सौलमा शनिबार राति भएको भागदौडमा 151 जनाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। आइतबार बिहान ट्विट गर्दै देउवाले भागदौडको समाचारले आफूलाई स्तब्ध बनाएको भन्दै मृतकहरूप्रति श्रद्धाञ्जली र कोरिया सरकार र मृतक आफन्तमा संवेदना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक एवलले आज राष्ट्रिय शोकको घोषणा समेत गरेका छन्। सौलमा शनिबार राति भागदौडको घटना हुँदा कम्तीमा 151 जनाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। तपाईहरूले बिहान 5 बजे र दिउँसो वा साँझ 5 बजे मुख्य समाचारहरू हेर्न सक्नुहुनेछ। देशभरका सबै अपडेट हेर्नको लागि हाम्रो च्यानलसँग जोडिरहनु होला। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।